star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star, dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor Web Surfer The Broad Brand Company. Power sponsor मेरो टिभी हेराएको छुट्टै मजा. Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघारी. Network partner Tech Minds Network dedicated to connectivity. Printing partner Olive Press and Design House Bagbazar. Makeup partner We Are Saloon Kadaghari. Beauty partner Rizu Beauty Parlor Chabahil. Fashion partner Bimala Boutique Kadaghari. More sponsors Mahakal Devi Khadya Store and Gas Pasal Kadaghari. Voting partner Prabhu Pay. Dance, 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 dancing star. नमस्ते. लाइफ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई न्यानो अभिवादन. म कार्यक्रम प्रस्तुता रोशनी रावल. आज पनि हामी पुनः नयाँ नयाँ प्रस्तुतिहरूका साथ उपस्थित भइसकेका छौँ र यस कार्यक्रममा उपस्थित भइसक्नु भएको सम्पूर्ण जजहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु. हामीसँग हुनुहुन्छ जज मनराम केसी सर, जज अनिता श्रेष्ठ म्याम, जज सञ्जीत सिंह कार्की सर. दर्शकहरू, आज हामी लाइफ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 को 4th राउन्डको पहिलो एपिसोड लिएर उपस्थित भएका छौँ, जसमा हामीसँग टप 30 प्रतिस्पर्धीहरू हुनुहुन्छ. आजको एपिसोडमा 10 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुनेछ, जसबाट 3 जना इलिमिनेसनमा पर्नुहुनेछ. अब भने म ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. कार्यक्रमको सुरुवातमै आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विपना थापा ललितपुरबाट. Dance, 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 dancing star. जङ्गबहाइ नाचौँ कमर भाँचौँ डम्फुको तालैमा हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा.
विपनाजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र अब पालो जजहरूको तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ सुन्नुहोस् है त। मैले सञ्जीव सरबाट स्टार्ट गर्न चाहेँ। हाम्रो विपनाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? विपना बहिनी, हामी 4th राउन्डमा छौँ है। अब तिमी पहिलो प्रतिस्पर्धी, डान्स राम्रो छ, तामाङ सेलो, तिम्रो टाइमिङ, तिम्रो डान्सको भेराइटी, तिम्रो तामाङ सेलोमा पनि तिमीले हल्का 2-4 मुभहरू मोडर्न टाइपको क्लासिकलको 1-2 स्टेपहरू मुभहरू गरेको छौ। एकदम राम्रो भेराइटी ल्याएको छौ। एकदम उत्कृष्ट छ डान्स, क्लिन छ एकदम। स्टेपदेखि लिएर तिम्रो टाइमिङदेखि लिएर तिम्रो ओभरअल सबै कुरा एकदम क्लिन छ। तिमीलाई म अल द बेस्ट भन्न चाहेँ। विपनाजी, तपाईँले सञ्जीव सरको कमेन्टहरूलाई सुनिसक्नु भएको छ र बाँकी जजहरूको कुराहरू पनि सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अन्ता श्रेष्ठज्यू। मैले यहाँलाई जोड्न चाहेँ। हाम्रो विपनाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? विपना बहिनीको प्रस्तुति धेरै नै राम्रो, इम्प्रुभ धेरै नै गरेर आउनुभएछ। स्टेजहरू सजावट अनि हामीलाई चाहिने 3-4 कुरा होइन, हावभाव, वेशभूषा, टाइमिङ, स्टेज कभरहरू, यी सबै कुरा तपाईँले एकदमै ध्यानपूर्वक ल्याउनु भएको छ, मेहनतका साथ होइन। अनि तपाईँको इनर्जी एकदमै थियो तपाईँको गीत अनुसार। सबै कुरा ओभरअल राम्रो छ। अहिले चाहिँ हामी राउन्ड 4 को फर्स्ट एपिसोडमा आइरहेका छौँ। बल्ल हामीलाई महसुस भइरहेको छ कि हामीले एकदमै राम्रो नृत्य गर्ने भाइ बहिनीहरूसँग हामी रमाइरहेको छौँ जस्तो लागेको छ। म त तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। अन्ता म्यामसँगै मैले मनाम सरलाई पनि जोड्न चाहेँ। सुनौँ है त विपनाजी, तपाईँको प्रस्तुतिमा मनाम सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ? अब हामी फर्स्ट राउन्डबाट उतार चढाव गर्दै उकाली ओह्राली गर्दै हामी टप 4 राउन्डमा आइपुगेका छौँ। अब हामी तपाईँहरूबाट विपना बहिनी जस्तै गरेर आउने प्रतिस्पर्धी र अरू प्रतिस्पर्धीबाट पनि हामी यस्तै आशा गर्छौँ। डान्स मात्र, अब तपाईँहरू त डान्स गर्नुहुन्छ भने त टप 4 मा आएपछि प्रमाणित भइसक्यो। मात्र यो कुरा स्टेज पनि डान्स हो, यो नभुलिदिनु होला। साउन्ड पनि डान्स हो, त यो पनि नभुलिदिनु होला। टाइमिङ पनि डान्स हो भने मतलब सबै कुरा, स्टेजमा 4 कुरा आउँछ त्यो नबनाऊ, सबै कुराहरू तपाईँ मिलाएर आउनुहोस्। तपाईँ एकदम मैदानमा लड्दा आउनु भने चाहिँ हुँदैछ। प्रतिस्पर्धीहरू आफ्ना प्रतिस्पर्धीहरू भन्दा तपाईँले के नौलो गरिरहेको छु, के फरक मैले दिन खोजिरहेको छु, अथवा मेरो डान्समा के कुरा चाहिँ अरूभन्दा फरक भयो, के कुरा त्यस्तो भयो जसले गर्दाखेरि म अगाडि आएँ भन्ने कुरा यो प्रोग्राम पनि तपाईँ हेर्नुपर्नेछ। र त्यस साथसाथै आफूलाई टप 4 बाट अझ माथि जाने अझ सुधार्नु पर्नेछ। बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। विपनाजी, तपाईँले सम्पूर्ण जजहरूको कुरा सुनिसक्नु भएको छ। उहाँहरूको कुरालाई ख्याल गरेर अगाडि बढ्नुलाई पक्कै पनि तपाईँले सफलता पाउनुहुनेछ। म पनि तपाईँलाई गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कुणाल चौधरी काठमाडौँबाट। Dance, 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 dancing star. बोला यो माया
star. कुणालजी तपाईँको एकदम दमदार प्रस्तुति हामीले हेरिसकेका छौँ र तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय जज, म नाम केसी सर। मैले यहाँलाई सुन्न चाहेँ हाम्रो कुणालजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? कुणाल भाइको नृत्यमा भन्ने भने कुनै पनि अब भन्ने त्यस्तो कुरा छैन, तर कुरा त केही न केही त भइहाल्छ, केही न केही गल्ती त भइ नै हाल्छ। भाइले जुन सुरुमा स्पिड लिएर नाच्यो, बिचमा गएर त्यो स्पिड अलिकति डाउन भयो, अनि बिचमा टाइमिङ पनि त्यो बसाइ उठाइमा अलिक कता चाहिँ कमी भएकै छ। तिमी एउटा राम्रो डान्सर हो भन्ने कुरा पनि योबाट पनि प्रमाणित भएको छ। तर कुरा एउटा के रह्यो भन्दाखेरि चाहिँ हामीले ठाउँ एउटै मात्र पाइराख्यौँ। भाइको पछाडिको ब्याकग्राउन्डको कुरा गरेको मैले, कुनै बेला अरू ठाउँहरू पनि युज गर्न सकिन्थ्यो। अनि हामीले भनेका थियौँ अब टप 4 आइसकेपछि कुरा सकेसम्म केटीहरूको गीतहरू चाहिँ जोइन भएको नभइदिए राम्रो हुन्थ्यो, हामीलाई अझ राम्रो हुन्थ्यो भन्ने कुरा गरेका थियौँ। त्यसमा चाहिँ अलिकति ध्यान पुगेन। भाइले समष्टमा भन्दा नृत्य एकदमै राम्रो गरेका छौँ। हेरौँ अब तपाईँभन्दा पछि आउने प्रतिस्पर्धीहरूले के कस्ता तपाईँका भन्दा कमजोरीहरू गर्नेछन्, त्यसको आधारमा भाइको निर्णय हुनेछ। भाइलाई धेरै धेरै मुरी धन्यवाद। कुणालजी, यहाँले हाम्रो मनाम सरको कुराहरूलाई सुनिसक्नु भएको छ। अब तपाईँको प्रस्तुतिमा हाम्रो म्याम हुनुहुन्छ अन्ता श्रेष्ठजी, उहाँले के भन्नुहुन्छ पनि सुनौँ है त। कुणाल भाइको प्रस्तुति धेरै राम्रो थियो। भाइ राम्रो गर्ने डान्सर हो। भाइ साँच्चै नै युट्युबमा छाइसक्नु भएको छ। राम्रो छ तपाईँको प्रस्तुतिलाई। हामीले कुनै कमेन्ट गर्ने ठाउँमा हामीले देखेनौँ। तपाईँले त्यो दौरा सुरुवाल लगाउनु भएको थियो। यो गीतमा चाहिँ दौरा सुरुवाल भन्दा तपाईँले कछाड लगाउनु भएको भए एकदमै ड्रेसलाई ध्यान दिएको जस्तो देखिन्थ्यो होला। हामीले यसमा वेशभूषा पनि भनेको छौँ, तपाईँले हेर्नु पनि होला। तपाईँको टाइमिङहरू चाहिँ अलिकति कतै छुटिएको अवस्थामा हामीले देखेँ र अनि हामीले भन्दै आएका छौँ अबको दिनमा चाहिँ तपाईँहरूले गीतमा पनि ध्यान दिनुहोस्, अनि जुन तपाईँले स्टेज डेकोरेसनहरू त्यसमा पनि ध्यान दिनुहोला। र अर्को कुरा, तपाईँले गीत ल्याउनुहुन्छ भने सिङ्गल गीत ल्याउनु होला, मिक्स गीत नल्याउनु होला भन्न चाहन्छु। किनभने तपाईँ कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो गीतमा कसरी ढल्न सक्नुहुन्छ भनेर हामीले हेर्नुपर्ने छ होइन। अनि विभिन्न किसिमको डान्सहरू हामीलाई दिनुहोला। हामीलाई भेराइटी चाहिएको छ तपाईँबाट होइन। यस कारणले गर्दा यो सबै कुरालाई चाहिँ ध्यानमा राखेर आउने दिनमा तपाईँभन्दा पछिका प्रतिस्पर्धीहरूको पनि तपाईँहरूले डान्स हेर्नुहोला। अनि यसरी नै तपाईँ प्रस्तुत गर्दै जानुहोला र तपाईँलाई म अल द बेस्ट भन्न चाहन्छु। म अलिकति पनि ढिलो नगरी हाम्रो अन्ता म्यामसँगै सञ्जीव सरलाई पनि जोड्न चाहेँ। सुनौँ है त कुणालजी, तपाईँको प्रस्तुतिमा उहाँले के भन्नुहुन्छ? कुणाल भाइ है, अब हाम्रो चाडा बिदाहरू जुन हाम्रो डान्स यो जुन कम्पिटिसनमा चाहिँ चाडा बिदाहरूलाई अलिकति हामीले यो फोकस गरेको छौँ। बारम्बार यो कुराहरू हामी भन्दै आएका छौँ है। वेशभूषा, टाइमिङ, स्टेज कभरिङ, अनि तपाईँको चाहिँ जो एक्सप्रेसन। अब मैले चाहिँ के पाएँ भने अब भिडियो पनि अलिकति टाढैबाट गरेको कारणले हामीले तपाईँको गीत लिपसिङ अलिकति क्लियरली देख्न सकेनौँ एउटा कुरा। र अनि जुन ड्रेसअपको कुरा म्यामले पनि भनिसक्नुभयो। किनकि अब हामी भनेको अब एकदम धेरै गाह्रो, एकदम सङ्कटमा छौँ। किन भन्दा पनि हामी फोर्थ राउन्डमा पुगिसकेका छौँ र यतिले पुग्दैन है। टाइमिङ चुक्यो, स्टार्टिङ एकदम राम्रो तपाईँको जुन तपाईँले स्टार्टिङ एकदम बवाल गर्नुभएको थियो, बिचमा अलिकति टाइम खुस्क्यो। किनकि हामीले हेर्ने भनेको जज गर्ने भनेको मिस्टेकलाई नै हो। तपाईँले कहाँनिर मिस्टेक गर्नुहुन्छ? किनकि तपाईँ त अब एकदम डान्सर भइसक्नु भएछ, राम्रो डान्सर हुनुभएको छ, राम्रो गरिराख्नु भएको छ योभन्दा अगाडिको जुन एपिसोडमा। र अहिले चाहिँ तपाईँहरू चाहिँ अलिकति केयरलेस जस्तो पनि देखेँ मैले। किन भन्दाखेरि अब यो कुराहरू पनि अब ब्याक स्टेजदेखि लिएर ओभरअल सबै कुरा हेर्नुपर्ने हुन्छ जज गर्दाखेरि। अनि कहाँनिर तपाईँको मिस्टेक छ, कहाँ तपाईँले के गर्दै हुनुहुन्छ। अनि सोलो डान्स कम्पिटिसन भएको कारणले गर्दा, किनकि अझ बोइजको मात्रै भए सिङ्गलै डान्स कि अब लेडिजको मात्रै भए पनि तपाईँले त्यसरी ल्याउनु पर्ने हुन्छ होइन। यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। र डान्स सबै ओभरअल राम्रै छ, टाइमिङदेखि लिएर ओभरअल सबै कुराहरू ठिक छ है। अब नेक्स्ट टाइम आउँदाखेरि तपाईँको अलिकति चेन्ज देख्न पाइयोस्। कुणालजी, तपाईँले सम्पूर्ण जजहरूको कुरालाई सुनिसक्नु भएको छ। उहाँको कुरालाई मनन गर्दै अगाडि बढ्नुहोला। तपाईँले एकदम राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र तपाईँलाई गुड लक पनि भन्न चाहन्छु है त। अब भने म नेक्स्ट प्रस्तुतलाई जोड्न गइरहेकी छु। अबको पालोमा आउँदै हुनुहुन्छ पदम बहादुर सार्की सिन्धुलीबाट। Dance, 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 dancing star.
Dance, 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 dancing star. पदमजी यहाँको प्रस्तुति हामीले हेरिसकेका छौँ। तपाईँको प्रस्तुतिमा नबोलौँ भन्दा पनि त्यो बोल्न बाध्य गराउँछ तपाईँको प्रस्तुतिले। र बाँकी तारिफ हाम्रो जजहरूले गर्नुहुनेछ तपाईँको प्रस्तुतिमा। उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय जज अनिता श्रेष्ठ म्याम। मैले यहाँलाई जोड्न चाहिँ हाम्रो पदमजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? पदम भाइको प्रस्तुति एकदमै राम्रो थियो। उहाँ आफै स्वयं केटी बनेर मारुनी नृत्य प्रस्तुत गर्नुभएको धेरै राम्रो प्रस्तुति। अहिलेसम्मको हामीले हेरेको मध्येमा हामीलाई एकदमै राम्रो लाग्यो यो प्रस्तुति चाहिँ। तपाईँको ब्याकग्राउन्डमा जुन सदायको त्यो टिपिकल घरहरू होइन, घर पनि एकदमै राम्रो किसिमले डेकोरेसन गर्नुभएको थियो। अनि त्यसको साथै तपाईँले वेशभूषाहरूमा जुन तपाईँले प्रपहरू युज गर्नुभएको थियो त्यसलाई चाहिँ कसरी चाहिँ त्यो कस्तो तरिकाले युज गरेर ल्याउनु भयो, अनि फेरि कुन तरिकाले ठक्क राखेर गीतमै के बिटमै थियो त्यो सबै। अनि एकदमै राम्रो तरिकाले तपाईँले प्रस्तुत गर्नुभएको कारणले गर्दा म चाहिँ तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। पदमजी यहाँले हाम्रो अनिता म्यामको कुरालाई सुनिसक्नु भएको छ र बाँकी जजहरूको कुरा पनि सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ सञ्जीव सर। मैले यहाँलाई जोड्न चाहेँ पदमजीको प्रस्तुतिमा के प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? पदम भाइ के भन्ने खै, हामी एकदम सकिङ छौँ है। एभ्रिथिङ है नेचुरल छ सबै कुरा। तपाईँको ड्रेसअप, एक त जेन्ट्स मान्छे लेडिज भनेर नाच्नु भएको छ, त्यो पनि मारुनी। त्यो पनि तपाईँको टोटली प्रपहरू जुन तपाईँले पछाडि जुन ब्याकग्राउन्डमा त्यो एउटा घर छ टिपिकल सबै कुरा क्या। तपाईँ एज अ सच अ गुड डान्सर है। तपाईँ कम्पिटिसनमा आउने भनेको यसरी हो क्या। हामीले जुन तपाईँमा देखेका छौँ अरूमा अहिलेसम्म पाएको छैन यो कुरा। किनकि सिरियसनेस जोसँग हुन्छ उसले नै पछि ठुलो एचिभमेन्ट गर्छ। तपाईँले साबित गर्नुभयो है। हामी सोचिरहेको थियौँ कि हामी जजहरू डिस्कस पनि गर्दै थियौँ कि कोही त आओस् जेन्ट्स मान्छे लेडिज बनेर डान्स गरोस्, उसमा कतिको ट्यालेन्ट छ, उसको ट्यालेन्ट कतिको हामीले हेर्न पाउँछ भनेर सोचिरहेको थियौँ। त्यो कुरा तपाईँबाट तपाईँले साबित गर्नुभयो। तपाईँलाई अल द बेस्ट। म ढिलो नगरी सञ्जीव सरसँगै मनम सरलाई पनि जोड्न चाहन्छु। हाम्रो पदमजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सर्वप्रथम पदम भाइलाई मुरी मुरी धन्यवाद, नमस्ते, स्याल्युट सबै एकैचोटि। अनि एउटा कुरा चाहिँ यहाँ बुझ्नु पऱ्यो, हामी केटा र केटीको विषयको गीतको कुराहरू कमेन्ट गरिरहेछौँ पहिलादेखि नै। हामीले सुरुदेखि भनेका छौँ तपाईँहरूले केटाको गीत मात्र ल्याइदिनुहोस्, केटीको गीत मात्र नजोड्नुहोस्, किनभने एकल नृत्य प्रतियोगिता हो भनेका छौँ। तर यो कुरा यो गीतमा आएर लागु हुँदैन। किनभने हाम्रो इतिहासमा लेखेको छ, डान्स गर्ने तरिका मारुनीको विषयमा लेखेको छ, केटाले केटीको रूप धारण गरेर नाचिने नृत्य नै मारुनी नृत्य हो पहिला। अब अहिले मारुनी विभिन्न रूपले आइसकेका छन्। अब यो कुरा त यथार्थ सत्य कुरा हो। र पदम भाइले अर्को कुरा सिङ्गारमा कति ध्यान दिएका छन्। र दोस्रो कुरा सबैले पदम भाइले जस्तै मिहिनेत गर्नु पर्यो होइन। र अर्को कुरा पदम भाइ त भनौँ भने सिधै 15मा आइसक्यो। अब पदम भाइलाई सिधै 15मा लाँदा पनि नियमले दिँदैन। यदि पदम फेरि 15मा गयो भने हाम्रो कार्यक्रमको स्ट्यान्डर्ड पनि रहँदैन। त्यस कारण चाहिँ पदम नै हाम्रो यो प्रोग्रामको सबैलाई एउटा नृत्यबाट चाहिँ एउटा सन्देश दिने, हामी जे पनि गर्न सक्छौँ, हामी जस्तो पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ पक्कै पनि यो नृत्य हेरेपछि सबैले महसुस गर्नुहुनेछ। पदम भाइलाई अब केही समयपछि कि हामी सिन्धुली भेट्न आउँछौँ कि सिन्धुलीबाट पदम भाइ हामीलाई भेट्न आउँछ भने हामीलाई पूर्ण आशा। त्यो पनि फाइनल भयो पदम बाबु, अल द बेस्ट। पदमजी तपाईँले सम्पूर्ण जजहरूको आशीर्वाद लिइसक्नु भएको छ र तपाईँले आगामी दिनहरूमा पनि योभन्दा अझ धेरै डिफ्रेन्ट डान्स लिएर आउनुहुनेछ भन्ने अपेक्षा मैले पनि राखेकी छु र तपाईँलाई गुड लक पनि भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यमुना सुनवार भक्तपुरबाट। Dance, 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 dancing star.
Dance, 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 dancing star. यमुनाजीको सुन्दर प्रस्तुति पनि हामीले हेरिसकेका छौँ र तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ सुनौँ है त। हामीसँग हुनुहुन्छ आदरणीय जज मनाम केसी सर। मैले यहाँलाई जोड्न चाहेँ, हाम्रो यमुनाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू राख्न चाहनुहुन्छ? यहाँसम्म आइपुग्दा 4 जना प्रतिस्पर्धीसम्म आइपुग्दा चाहिँ साँच्चीकै हामी 4 राउन्डमा गएको चाहिँ मलाई महसुस भयो। तर केही समय केही हप्तादेखि चाहिँ काठमाडौँको चाहिँ अब नेपालको उपत्यकाको आकाशमा चाहिँ कालो बादल कुहिरोहरू लागेको भएर घाम राम्रोसँग नलागिदिएको भएर भिडियो खिच्दाखेरि हो समस्या आएको छ, त्यो हामीले बुझेका छौँ। त्यति हुँदाहुँदै पनि बहिनीले अलिकति झनै राम्रो नृत्य प्रस्तुत गर्नुभयो। नृत्य त यतिले नाच्दाखेरि पुग्दैन बहिनीले, होइन, अझ मिहिनेत गर्नुपर्छ। तिम्रो नाच्न पनि गर्न सक्ने कुरा तिमी सबै गरेका छौ, होइन, गरेकै छौ। अझ राम्रो गर। बहिनीलाई मुरी मुरी धेरै धेरै शुभकामना। यमुनाजी, तपाईँले मन्नाम सरको कुरालाई सुनिसक्नु भएको छ। अब सुनौँ तपाईँको प्रस्तुतिमा हाम्रो सञ्जीव सरले के भन्नुहुन्छ। यमुना बहिनी डान्स राम्रो छ, सबै टाइमिङदेखि लिएर ओभरअल अब तिम्रो एक्सप्रेसन त अब कुरै नगरौँ है, अनि वेशभूषा ओभरअल सबै मन पर्यो मलाई है। तर यति मात्रै पुग्दैन, किनकि हामी 4th राउन्डमा छौँ, होइन, 4thको हामी फर्स्ट एपिसोडमा छौँ कि एज अ कम्पिटिसन हो। त्यही भएर अझै पनि कडा मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई, र अझै मिहिनेत गर्छु। र अझ योभन्दा अझ भेराइटी तिम्रो हामीले प्रत्येक एपिसोडमा चाहिँ तिम्रो भेराइटीहरू कहिले आइटम सङ, कहिले क्लासिकल, यसरी दिँदै आएको छौ। यही नै हो च्यालेन्जिङ भनेको, यही हो। र तिमीलाई म अल द बेस्ट भन्न चाहेँ। नेक्स्ट टाइम अझ बेटर गर। यमुनाजी, तपाईँले सञ्जीव सिंह कार्की सरको कुरा पनि सुनिसक्नुभयो र अब सुन्नुहोस् तपाईँको प्रस्तुतिमा हाम्रो म्याम हुनुहुन्छ आदरणीय म्याम अन्ता श्रेष्ठज्यू। उहाँले के भन्नुहुन्छ त? उर्ली आयो बैस मेरो कहाँ जाउँ भाषा। बहिनीले कहाँ जाउँ डान्सबाट भन्नै पर्दैन। लाइभ ओके टेलिभिजन अन्तर्गत जस्ट डान्स स्टार अब 2 मा तपाईँ र म सँगै छिट्टै भेट हुन्छ भन्ने आशा लिएको छु। र तपाईँ एउटा एकदमै राम्रो सेलिब्रेटी हुनु भइसकेको छ र आउने दिनमा यस्तै प्रकारको छुट्टै भेराइटी दिएर आउनुहोला। तपाईँको प्रस्तुतिमा कुनै कमेन्ट गर्ने ठाउँ छैन। धेरै राम्रोसँग प्रस्तुत गर्नुभएको छ, धेरै इम्प्रुभ गर्नुभएको छ। हामीले चाहेको तपाईँहरू जस्तै प्रतिभाशाली व्यक्तिको खोजीमा छौँ। त्यसकारण गर्दा अझ पनि प्रयास गर्नुहोस् र म तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। यमुनाजी, तपाईँले सम्पूर्ण जजहरूको कुरालाई सुनिसक्नु भएको छ। उहाँको कुरालाई मनन गर्दै अगाडि बढ्नुहोस्। तपाईँले पक्कै पनि राम्रो गर्नुहुनेछ। तपाईँलाई म पनि तपाईँको सफलताको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। बाँकी तपाईँ वेटिङ फर यर रिजल्ट भन्न चाहन्छु है त। दर्शकहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजन। अब भने हामी एउटा छोटो ब्रेक लिन चाहन्छौँ। Dance, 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 dancing star. यो छोटो ब्रेकपछि पुनः पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2। यसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, पोटिङ पार्टनर परवुफे। अब पनि हामी बाँकी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुनिता मित्राकोटी ललितपुरबाट। Dance, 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 dancing star. Sorry,
Dance, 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 dancing star. सुनिताजीको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ र सुनिताजी अब तपाईँको प्रस्तुतिमा जजहरूले के भन्नुहुन्छ सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू। मैले यहाँलाई सोध्न चाहेँ सुनिताजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? हे भिना यो साल ल्याइदेऊ मलाई मखमली मलमल। साँच्चै नै तपाईँलाई साँच्चै नै म नजिक भएको भए त म मखमली चोली नै दिन्थेँ। त्यति राम्रोसँग प्रस्तुति तपाईँले दिनुभयो। एकदमै टिपिकल झ्याउरे नृत्य तपाईँले प्रस्तुत गर्नुभयो। यो गीत हामी धेरै अगाडि हामी आफै पनि डान्स गर्थ्यौँ यो गीतमा। मलाई त्यतिखेरको याद आयो। धेरै राम्रो छ यो गीत। अनि तपाईँले प्रस्तुतिमा पनि सबै कुरा टिपिकल नेपालीपन भएको ड्रेस लगाउनु भएको, त्यसमा पनि एउटा थैली साइडमा झुनाउनु भएको, अनि तपाईँको पछाडि ब्याकग्राउन्डहरू पनि राम्रो तरिकाले डेकोरेसन गर्नुभएको हो। यस्तै नै हामीलाई चाहिएको डान्सहरू यस्तो तरिकाले, किनभने तपाईँ एउटा राम्रो सेलिब्रेटी भएको कारणले गर्दा तपाईँसँगै हैन लाइफ ओके टेलिभिजन जोडिएको छ र युट्युबमा तपाईँ छाइसक्नु भएको छ। अब तपाईँ छिट्टै नै अब आउने दिनमा योभन्दा पनि प्रयास अझ पनि जारी राख्दै म तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। सुनिताजी, तपाईँले हाम्रो अनिता श्रेष्ठ म्यामको कुरा सुनिसक्नु भएको छ। अब सुनौँ तपाईँको प्रस्तुतिमा हाम्रो सञ्जीव सरले के प्रतिक्रिया दिनुहुन्छ? धेरै पछि हामीले पुरानो गीत हामीले तिम्रो नृत्य हामीले देख्न पायौँ र यो ओल्ड इज गोल्ड भन्छ नि, वास्तवमै एकदम गीत आफैमा राम्रो छ। त्यसमा पनि तिम्रो वेशभूषा, तिम्रो टाइमिङ, तिम्रो स्टेप, तिमीले गरेको जुन बिट, जुन झ्याउरेमा गरिदिने कुराहरू पर्फेक्ट, कहीँ खोट लाउने कुरा कहीँ देखिएन र कम्पिटिसन हो, राम्रो छ। प्रगति मेहनत धेरै गरेको छौ। यसरी अगाडि बढ्दै जानु पनि पर्छ, किनकि कम्पिटिसन यतिले मात्रै कम्पिटिसन त पुरा हुँदैन र अझै पनि धेरै कोही गर्नु छ हैन। र तिमीलाई म अल द बेस्ट भन्न चाहे। सुनिताजी, तपाईँले सञ्जीव सरको कुरा पनि सुनिसक्नु भएको छ र अब तपाईँको प्रस्तुतिमा हाम्रो मनराम सरले के भन्नुहुन्छ सुनौँ है त। सुनिता बहिनी एउटा राम्रो डान्सर हो भन्ने कुरा अथवा नृत्यकार हो अथवा भविष्यमा हुने राम्रो कलाकारको लक्षण हामी देखिसकेका छौँ। तपाईँले गरेको मेहनत अब अति नै राम्रो छ। तपाईँले अब सायद तपाईँ स्कुलै पढ्नुहुन्छ जस्तो लाग्छ मलाई। यदि स्कुल पढ्नुहुन्छ तपाईँको स्कुलको इन्भाइरोमेन्ट यो कलाकारित्वको विषयमा अथवा एसीहरूमा कस्तो छ, सायद त्यसमा नि भर पर्छ एउटा विद्यार्थी राम्रो हुनुमा होइन। तपाईँले नाचेको नृत्यहरूमध्येमा अब आउने नृत्यहरू चाहिँ फरक हामीले पाउँछौँ नै। तपाईँ नृत्यको राम्रो एउटा कलाकार हुन्छ त स्थापित भइसक्नु भएको छ। अब तपाईँले गर्नुपर्ने कुरा के रह्यो भन्दाखेरि चाहिँ अर्को राउन्डमा यदि तपाईँ आउनुभयो भने योभन्दा राम्रो चाहिँ प्रस्तुति हेर्न पाऊँ भन्ने मात्र मलाई आशा लागेको छ र मेरो आशा पुरा हुन्छ होला बहिनी। अल द बेस्ट, धन्यवाद, नमस्कार। सुनिताजी, आगामी दिनहरूमा योभन्दा अझ फरक खालको प्रस्तुति लिएर आउनुहोला र तपाईँलाई म गुड लक भन्न चाहन्छु। बाँकी तपाईँ आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। अब पनि म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ माया बस्नेत काठमाडौँबाट। Dance, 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 dancing star. एउटा कुरा सुटुक्क भन्नु थियो सानीलाई, बिर्सु भन्छु सम्झनामा आइरहने नानीलाई। एउटा कुरा सुटुक्क भन्नु थियो सानीलाई, बिर्सु भन्छु सम्झनामा आइरहने नानीलाई। दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन बिर्सना। दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन बिर्सना। हिजै राति सपनीमा देखेँ मैले तिमीलाई, सपनीमै एउटा चिठी लेखेँ मैले तिमीलाई। हिजै राति सपनीमा देखेँ मैले तिमीलाई, सपनीमै एउटा चिठी लेखेँ मैले तिमीलाई। देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन बिर्सना। देऊ न एउटा जाली रुमाल मलाई सम्झना,
dancing is back. माया बस्नेतले आफ्नो निकै चञ्चली स्वभावमा दिएको डान्स प्रस्तुति पनि हामीले हेरिसकेका छौँ। अब पालो जजहरूको कि तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ सञ्जीव सिंह कार्की सर। मैले यहाँलाई जोड्न चाहे मायाजीको प्रस्तुतिमा के कस्तो विचारहरू राख्न चाहनुहुन्छ? फर्स्ट अफ अल त माया बस्नेत तिमी गुड डान्सर हो भन्ने कुरा हामीले पाइ पनि सक्यौँ र तिमीले प्रुभ पनि गरिसक्यौ। तर हामी के चाहन्छ भने एज अ कम्पिटिसन भएको कारणले गर्दा भेराइटी अलिकति कहिलेकाहीँ टिपिकल आउनु पऱ्यो, कहिलेकाहीँ अलिक कल्चरलाई पनि फोकस गर्नु पऱ्यो। एज अ कम्पिटिसन हामीले जुन पनि तिमीले पनि प्रोग्राम हेरेकै होला, अब तिम्रो प्यारेन्ट्स एज अ तिम्रो टिचरको हुन्छ, तिमीलाई जुन प्रशिक्षण दिने टिचर हुनुहुन्छ, एज अ सबै कुरा तिमीले पनि आफूले हेरेको होला। किनकि मोडर्न डान्स गरिसकेपछि तिम्रो एकदम ड्रेसअपलाई पनि हेर्नै पर्ने हुन्छ। त्यो पनि देखिने हो कि हामीले तिमीले कस्तो कस्तो डान्स पर्फर्मेन्स गर्न सक्छौ। मोडर्न त गरिसक्यो, तिमीले प्रुभ गरिसक्यौ तिमीले डान्स गर्न सक्छौ भन्ने कुरा। र तिमीले त्यहाँबाट आएर के अरे नेपाली कल्चरल, त्यहाँबाट मारुनीदेखि लिएर अब तामाङ सेलो ओभरअल अरू क्लासिकलदेखि सबै कुराहरू चाहिँ अलिकति भयो भने चाहिँ हामीले यदि भेराइटी पायो भने हामीलाई पनि जजमेन्टको लागि र तिम्रो स्ट्यान्डर्ड पनि अलिकति देखिन्छ। किनकि सधैँभरि एउटा डान्स हेर्दा पनि मान्छेलाई अलिकति सबै मोडर्नै मात्रै गर्दो रहेछ भन्ने कुरा, तिमीले आफ्नो ट्यालेन्टलाई पनि म चाहिँ यो पनि गर्न सक्छु है, एज अ ओभरअल सबै गर्न सक्छु भन्ने कुरा चाहिँ हामीले पनि प्रुभ पाउँथ्यौँ। तर जहिले पनि एउटा मोडर्न डान्समा मात्रै फोकस नगरौँ जस्तो लाग्छ मलाई है। तिमी डान्सर एकदम तिमी बेस्ट डान्सर हो, एकदम राम्रो गर्न सक्ने हो। तर अलिकति भेराइटी पाएनौँ हामीले, त्यही पनि तिमीलाई म अल द बेस्ट भन्न चाहेँ। अब भने म ढिलो नगरी सञ्जीव सरसँगै मनम सरलाई पनि जोड्न चाहेँ। हाम्रो मायाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ सुनौँ है त। मायाजी, तपाईँ एउटा राम्रो डान्सर हो भन्ने कुरामा दुविधा नराख्दा हुन्छ। तर तपाईँबाट तपाईँले अरू यो प्रोग्राम पक्कै हेर्नु भएको छ भने र हेर्नु भएकै हुनुपर्छ। यो 4 राउन्ड आउँदाखेरिसम्म प्रत्येकजनाले 4 किसिमको डान्सरहरूको भेराइटी दिएका छन्। त्यो पनि एउटा जज गर्नलाई को महत्त्वपूर्ण पोइन्ट हो हाम्रो लागि। किनभने एउटा प्रकार होइन, डान्स भनेको त डान्सरले त बेली पनि नाच्न सक्नुपर्छ, साल्सा, बिग बोइङ, क्लासिकल, मोडर्न, चरिया, नेवारी, तामाङ, एभ्रिथिङ सबै। तर तपाईँले सायद ओभर कन्फिडेन्स भन्नुभयो हो कि अथवा तपाईँले आफूसँग भन्दा केही बुझ्ने जान्ने मान्छेहरूसँग राय सल्लाह नलिनु भयो हो कि अथवा यो प्रोग्राम हेरेर हाम्रा जज कमेन्टहरूलाई तपाईँले सायद हेर्न नभ्याउनु भएको हो कि कता कता दुःख लाग्यो। किनभने तपाईँ यदि यो राउन्डबाट बाहिर जानुभयो भने हामीलाई साह्रै दुःख लाग्छ कि एउटा राम्रो डान्सर चाहिँ एउटा प्लेटफर्मबाट हट्नु भनेको चाहिँ दुःख लाग्दो कुरा हो। किनकि तपाईँहरूको लागि नै बनाएको प्लेटफर्म हो। तपाईँहरू नै प्लेटफर्मबाट हटिदिनु भयो भने त हाम्रो एउटा राम्रो कलाकार नेपालमा जन्मिनको लागि त गाह्रो हुन्छ। यो लाइफ वकीले बनाएको जस्ता स्टार 2 बनाएकै एउटा राम्रो प्रतिभा जन्मोस् भनेर बनाएको हो नि त। तपाईँ प्रतिभा पनि बन्दै हुनुहुन्छ र एउटा केयरलेस पनि गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अलिकति कता कता मलाई चाहिँ चित्त बुझेन। हुनसक्छ तपाईँभन्दा प्रतिस्पर्धीहरू तल अरू होला कमजोर भएका, केही न केही गल्ती भएका, हेरौँ त्यसकै आधारमा तपाईँ अर्को राउन्डमा आउनुहुन्छ होला। बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। मायाजी, तपाईँले मनम सरको कुरालाई पनि सुनिसक्नुभयो। अब बाँकी हाम्रो अनिता श्रेष्ठ म्याम हुनुहुन्छ र उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ यो पनि सुनौँ है त। माया बहिनीको प्रस्तुति नराम्रो होइन, तपाईँ राम्रो बेस्ट डान्सरको रूपमा मैले हेरेको थिएँ। तर हामी जजहरूले पनि तपाईँको विषयमा कुरा गर्दा तपाईँले एकदमै केयरलेस गरेर डान्सहरू ल्याउनु भएको अहिले चाहिँ होइन। किनभने यो हामीले बारम्बार भन्दै आएका छौँ कि लाइफ ओके टेलिभिजनले तपाईँ जस्तो प्रतिभाहरूको खोजी गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले यस्तो खालको प्रतिभा देखाउनुहोस् कि तपाईँभित्र भएको लुकिएको ट्यालेन्टलाई चाहिँ बाहिर देखाउनुहोस्। अनि हामी चाहन्छौँ तपाईँमा भेराइटी, विभिन्न किसिमको डान्सहरू भनेका थियौँ हामीले होइन। लोकनृत्यहरू, मारुनी धेरै किसिमको छ नि, नेवारी डान्सहरू धेरै किसिमको छ, गर्न सक्छ। यदि तपाईँ एकदमै गुड डान्सर हुने इच्छा राखेर आउनु भएको छ भने चाहिँ यस्तो एउटै मोडर्न हामीले चाहेको होइन तपाईँबाट। तपाईँ मोडर्न डान्स गरिसक्नु भएको छ, तपाईँले गर्न सक्नुहुन्छ मोडर्न डान्स भनेर हामी हेरिसकेका छौँ। तर अब तपाईँकोबाट हामीले आशा चाहिँ विभिन्न नृत्य तपाईँले प्रस्तुत गरोस् भन्ने चाहन्छौँ। त्यसर्थ हामीले यही कार्यक्रम मार्फत अरूलाई पनि यही जानकारी गर्छौँ। आफ्नो मात्र पार्टिसिपेन्ट भएको प्रोग्राम नहेर्नु होला, साथीभाइको पनि हेर्नु र साथीभाइले कति इम्प्रुभ गर्दै जानुभएको छ अनि त्यसलाई चाहिँ फलो गर्दै तपाईँ आउनु होला भन्न चाहन्छु। थाहा छैन अब पछिको प्रतिस्पर्धा तपाईँ पछि कस्तो हुनुहुन्छ। म चाहिँ तपाईँको डान्सलाई एकदमै
केयरलेस गरेर पठाउनु भएको भनेर नै कमेन्ट गर्दछु, किनभने आउने दिनमा यसमा यस्तो कुरामा चाहिँ अलिकति ध्यान पुर्याउनु होला र भन्दै म तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। मायाजी, तपाईँले सम्पूर्ण जजहरूको कुरालाई सुनिसक्नु भएको छ। उहाँहरूको कुरालाई अँगाल्दै अगाडि बढ्नुहोस्। तपाईँले पक्कै पनि राम्रो गर्नुहुनेछ र तपाईँलाई गुड लक भन्न चाहन्छु बाँकी आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ निरुता बुढाथोकी ललितपुरबाट। Dance, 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 dancing is back. Dance, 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 dancing is back. निरुताजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र तपाईँको प्रस्तुतिमा जजहरूले कमेन्ट गर्नुभन्दा पहिला हामी छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। Dance, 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 dancing is back. यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ विकेट टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, पोटिङ पार्टनर पर्बुपे। अब भने म हाम्रो निरुताजीको प्रस्तुतिमा के कस्तो कमेन्ट गर्नुहुन्छ जजहरूले तर्फ लाग्न चाहन्छु। हाम्रो ढाका टोपीले चिटिक्क परेर सजिनु भएको आदरणीय जज मनाम केसी सरबाट मैले स्टार्ट गर्न चाहे। हाम्रो निरुताजीको डान्स प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, निरुता बुढाथोकीको नृत्य देखेर मनोरामसित अल्मलियो। मतलब के भन्दाखेरि चाहिँ कुनै पनि देशको चिन्नु छ भने पहिला त्यसको संस्कृतिमा भर पर्नुपर्छ, त्यसको खानपान, त्यसको बाँच्ने तरिका र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कल्चर।
यदि कल्चरै संस्कृति नै छैन भने चाहिँ देश रहँदैन, चिन्न गाह्रो हुन्छ। यो मैले लाएको टोपी पनि नेपालको सिट ठाडो गर्ने एउटा हाम्रो कल्चर ढाका टोपी हो। त्यसै कारण म आफूलाई गौरव गर्छु कि म नेपाली हो भनेर पनि। म त्यसकारण म आफूलाई गौरव गर्छु कि हामी नेपाली हौँ भनेर। हाम्रो कल्चर डान्सहरूलाई, हाम्रो नृत्यहरूलाई हामीले एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्छ। यो नेपाली टोपी पनि एउटा देशको चाहिँ देश चिनाउने कल्चरभित्र पर्छ। हामी सबै नेपालीहरूले आफ्नो जुन भाषा, जुन संस्कृति, जुन कल्चर छ त्यहाँ आफ्नो पहिचान, आफ्नो ऊ तरिकाले बाँचेका छौँ। त्यस कारण चाहिँ निरुता बहिनीलाई धेरै धेरै मुरी शुभकामना। नमस्कार, अल द बेस्ट। निरुताजी, तपाईँले मनम सरको कुरालाई सुनिसक्नु भएको छ। अब भने हाम्रो ह्यान्डसम जज हुनुहुन्छ आदरणीय सञ्जीव सिंह कार्की सर, मैले यहाँलाई जोड्न चाहेँ। हाम्रो निरुताजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? डान्स कम्पिटिसन भनेको यही हो। हामीले चाहेको यही हो, तिम्रो डान्स भेराइटी, तिम्रो टाइमिङ, तिम्रो स्लो बिट, फास्ट बिटमा हामी सायद आँखा पनि चिम्लिनौँ। त्यति मजाले निहाले हेऱ्यौँ कहाँ मिस्टेक गर्छ, कहाँ मिस्टेक हुन्छ कि हामी पुरै सर्च गरिरहेको थियौँ। मिस्टेक कहाँनिर चाहिँ गइरहेछ, उसले कहाँ गर्दैछ भन्ने कुरालाई हामी निहालेको थियौँ। तिम्रो स्लो बिट बा बिट चुक्ला कि भने कन्टिन्यू तिमीले एकदम त्यो बिटलाई एकदम इजी, तिम्रो त्यो कम्मरको ठुम्का कस्तो टाइमिङमा, कस्तो सफरिङ गरेर सुइँ बगेर क्या, त्यस्तो टाइमिङ अब कुरै नगरौँ। टाइमिङको त तिम्रो अनि एक्सप्रेसनदेखि लिएर सबै कुरा, ड्रेसअप, वेशभूषा चाहिनु पर्ने सबै कम्पिटिसनको लागि सबै 100% छ। तिमीलाई अल द बेस्ट भन्न चाहेँ। निरुताजी, यहाँले हाम्रो सञ्जीव सरको कुरा पनि सुनिसक्नु भएको छ। अब भने हाम्रो एकदमै ब्युटिफुल म्याम हुनुहुन्छ, म उहाँतर्फ लाग्न चाहन्छु। अनिता श्रेष्ठज्यू, सुनौँ है त निरुताजी, तपाईँको प्रस्तुतिमा उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ? कति राम्रो आकाशैमा, आकाशमा भन्दा पनि धेरै धरतीमै हामीले एकदमै राम्रो नृत्याङ्गना पायौँ। धेरै राम्रो तपाईँको प्रस्तुतिमा कुनै कमी नै देखेनौँ हामीले होइन। तपाईँले हामीलाई चाहिने 4 किसिमको हावभाव, वेशभूषा, टाइमिङ, स्टेज कभर, त्यो 4वटा कुरा तपाईँले दिनुभएको छ। यसै गरेर अनि तपाईँले त्यसको साथै हामीलाई भेराइटी पनि दिनुभयो। तपाईँले सबै किसिमको चेन्ज किसिमको नृत्य चाहिँ प्रस्तुत गर्नुभएको छ अहिले आउने बेलासम्म, र आउने दिनमा पनि तपाईँबाट यही नै आशा छ कि तपाईँले अझै पनि हामीलाई योभन्दा अझ इन्टरटेनमेन्ट दिएर अर्कै छुट्टै खालको भेराइटी ल्याउनुहुन्छ भन्ने पनि आशा राखेको छौँ। र तपाईँको डान्ससँग हामी पनि झुमिरहेका थियौँ। गीतहरू खोज्नुपर्छ होइन, धेरै पुरानो गीतहरू नृत्य प्रस्तुत गरिराख्नु भएको छ यो एपिसोडमा, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हो, तपाईँहरूले गीत चुज गरेर यसरी नै प्रस्तुति देखायो भने यो वर्ल्डमा हेर्ने भएको भएर लाइफ ओके टेलिभिजनले तपाईँ जस्तो प्रतिभाको खोजी गर्दै हुनुहुन्छ। तपाईँ साँच्चै भाग्यशाली हुनको लागि अहिलेदेखि नै मेहनतका साथ आउनु भन्नको लागि म तपाईँलाई आह्वान गर्दछु, र साथै म बेस्ट अफ लक पनि भन्न चाहन्छु। निरुताजी, तपाईँले सम्पूर्ण जजहरूको कमेन्टलाई सुनिसक्नु भएको छ र उहाँहरूको कुरालाई अँगाल्दै अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले सफलता पाउनुहुनेछ। र म पनि तपाईँलाई गुड लक भन्न चाहन्छु। बाँकी वेटिङ फर यर रिजल्ट भन्न चाहन्छु है त। अब भने म ढिलो नगरी अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ पूजा मगर ललितपुरबाट। Dance, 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 dancing is back. ताल ताल मिलाई
Dance, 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 dancing star. रियली वन्डरफुल पर्फर्मेन्स भन्नुपर्छ पूजाजी तपाईँको प्रस्तुतिलाई। म पनि सम्मान गर्छु है त तपाईँको प्रस्तुतिलाई। अब भने तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ है पनि सुनौँ है त। हामीसँग हुनुहुन्छ आदरणीय म्यामता श्रेष्ठज्यू। मैले यहाँबाट स्टार्ट गर्न चाहेँ, हाम्रो पूजाजीको सुन्दर प्रस्तुतिमा के कस्तो कमेन्ट गर्न चाहनुहुन्छ? सुरमा सुर मिलाई है, तपाईँको सुरमा मात्र सुर मिलाउनु भएको थिएन, तालमा पनि तपाईँले त्यत्तिकै डुब्नु भएको थियो। डान्समा भनेको हामीलाई ताल चाहिन्छ, वेशभूषा होइन, हावभाव, फेस एक्सप्रेसन सबै कुरा तपाईँले दिनुभएको। तपाईँमा हामीले कमेन्ट गर्ने ठाउँ देखिएको छैन। तपाईँ एउटा गुड डान्सर हो। यस कारण गर्दा अब आउने दिनमा तपाईँले धेरै किसिमको भेराइटी हामीलाई दिनुभयो। अझ पनि प्रयास गर्नुहोस्। तपाईँ एकदमै टप 10 भित्रको नजिक आउँदै हुनुहुन्छ होइन। अब थाहा छैन तपाईँको प्रतिस्पर्धा अझ योभन्दा पनि कडा होला कि। त्यस कारण गर्दा तपाईँले अब आउने दिनमा पनि यस्तै किसिमको नयाँ प्रस्तुतिहरू हामीलाई देखाउनुहोस् र तपाईँलाई म चाहिँ अल द बेस्ट भन्न चाहन्छु। पूजाजी, तपाईँले हाम्रो म्यामको आशीर्वाद लिइसक्नु भएको छ र बाँकी जजहरूको कुरा पनि सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ मन्नाम सर। मैले यहाँलाई जोड्न चाहेँ, पूजाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? यो राउन्ड 4 राउन्ड के हो भन्ने कुरा यदि कसैले यहाँसम्म आएर नृत्य हेर्नु भएको छ भने तपाईँले पक्कै बुझ्नुहुनेछ कि 4th राउन्ड भनेको के हो। अब जाउँ पूजा मगरमा। पूजा मगरले अहिलेसम्म नाचेको नाच मैले त सरसँग केही सल्लाह गरेर लिएँ, बटुल्न खोजेँ गणेश सरसँग। मोडर्न डान्स नाचेको रहेछ फर्स्टमा, तामाङ, त्यसपछि फुलबुट्टे सारी, अहिले भाइरल गीत। सरसँग, हाम्रो प्राविधिक सरसँग मैले सल्लाह लिएर बुझ्दाखेरि उहाँले नाच्नु भएको नृत्य मोडर्न नृत्य फर्स्टमा, त्यसपछि तामाङ, त्यसपछि एउटा फुलबुट्टे सारी भनेर त्यसपछि आएर उनी क्लासिकलमा आइन् भने यिनले पदमबाई जस्तै प्रुफ गरिसकिन् कि म एउटा राम्रो डान्सर हुँ भनेर। र रह्यो, मैले उनको डान्समा सेटिङहरू हेरेँ, सेटिङ मात्र होइन डान्स पनि हेरेँ, डान्समा रहेर ब्याकग्राउन्ड पनि हेरेँ, सबै कुरा। के पछाडिको स्कुलको नाम रहेछ मेरी गोल्ड स्कुल रहेछ, यो कहाँ छ थाहा छैन, ललितपुर भनेको छ। तर मलाई लाग्छ स्कुलले यस्ता स्टुडेन्टहरू उत्पादन गरून् जुन भविष्यमा एउटा राम्रो कलाकार बन्ने, त्यस्ता जन्मिउन्। अनि मात्रै हाम्रो कल्चर, हाम्रा कलाकारको प्राविधिक, हाम्रो कलाकारहरूको स्तर पनि माथि बढ्छ। हामीले स्कुलबाट नै सुरु गरेनौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ। बहिनीलाई मेरो तर्फबाट त अब धेरै मुरी शुभकामना। पूजाजी, तपाईँले हाम्रो मन्नाम सरको कमेन्टहरूलाई सुनिसक्नु भएको छ र उहाँको कुरालाई मनन गर्दै बाँकी जजहरूको कुरालाई पनि सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ सञ्जीव सर। मैले यहाँलाई जोड्न चाहेँ, हाम्रो पूजाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? डान्स राम्रो, क्लासिकल, तिम्रो सबैभन्दा मन परेको स्टेप भनेको जुन बसेर तिमीले जब ऐना टिपेर ऐना हेऱ्यौ नि, यस्तो टाइमिङ क्या। हामीले सोचेकै थिएन क्या त्यहाँ तिमीले केही प्रप राखेको छौ, त्यो प्रपलाई तिमीले कसरी युज गर्छौ भन्ने कुरा सोचेन क्या। कसरी हातमा आयो म त्यतातिर सकिङ भएँ क्या। सबभन्दा एकदम मन परेको पार्ट हो त्यो तिम्रो क्लासिकल डान्समा। यति धेरै मिहिनेत गरेर यति धेरै तिमीले क्लिन छ स्टेज, स्टेप, तिम्रो एक्सप्रेसन, तिम्रो टाइमिङ, जुन बसेर गर्ने स्टेपहरू सबै एकदम मुभमेन्टदेखि लिएर अल
बबाल लाग्यो मलाई है। त्यही म अल द बेस्ट भन्न चाहेँ। पूजाजी, तपाईँले हाम्रो सम्पूर्ण जजहरूको प्रतिक्रियाहरूलाई पाइसक्नु भएको छ। उहाँको प्रतिक्रिया गाल्दै अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ र तपाईँलाई आगामी दिनको लागि म एकदम धेरै शुभकामना दिन चाहन्छु है त। भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ लक्ष्मी मगर काठमाडौँबाट। Dance, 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 dancing is back. Dance, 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 dancing is back. लक्ष्मीजीको चञ्चल स्वभावमा सुन्दर प्रस्तुति हामीले देखिसकेका छौँ। तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू जजबाट आउँछ? सञ्जीव सरलाई सुन्न चाहे, हाम्रो लक्ष्मीजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? आफ्टर लङ टाइम पछि हामीले यो जस्ट डान्स स्टार सिजन 2 को यो एपिसोडमा चाहिँ हामीले एकदम आइटम सङ त्यसमाथि पनि इनर्जेटिक हैन, के भन्नु, इनर्जेटिक, यति पावर तिम्रो, यति क्लिन हैन, यति मोमेन्टहरूदेखि लिएर तिम्रो ड्रेसअपदेखि लिएर तिम्रो जुन स्टेज डेकोरेसन पर्फेक्ट, सच अ गुड डान्सर के तिमी है। कुनै अब तिमीमा सङ्ख्या, तिमीमा एकदम कुनै कमी नै देखिनँ मैले, एकदम राम्रो। हामी जति पुरानो जति हामी चाहिँ हामी जति राउन्ड, हामी 4th राउन्डमा छौँ अहिले। 4th राउन्डमा चाहिँ यतिको कम्पिटिसन, हामीलाई यति जज गर्न यति गाह्रो भइसक्यो। 101 प्रतिस्पर्धी हुनुहुन्छ तपाईँहरू र यसरी नै अगाडि बढ्दै जानुहोस् र अब आउने अर्को एपिसोडमा योभन्दा अझ कडा मेहनत गर्नुहुन्छ भने आशा विश्वासका साथ अल द बेस्ट भन्न चाहे। लक्ष्मीजी, तपाईँले हाम्रो सञ्जीव सरको प्रतिक्रियाहरूलाई सुनिसक्नु भएको छ। अब लागौँ हाम्रो मनराम सरले तपाईँको प्रस्तुतिलाई के भन्नुहुन्छ? सायद धेरै पछि र भन्दा पनि पहिलोचोटि एउटा नयाँ नृत्यको स्वाद चाख्न पाइयो भन्दा पनि हुन्छ, अथवा हेर्न पाइयो। त्यो चाहिँ बेली डान्स गीत। त यो गीत यस्तै, यो गीतलाई त योभन्दा अगाडिका धेरै पार्टिसिपेन्टले पनि ल्याएका थिए हो। यही हुनु पर्यो। नृत्य सबैजना नाच्छन् के, तर नृत्यलाई प्रस्तुति कसरी गर्ने, क्या कसरी गर्ने। आज हामी यो ठाउँमा छौँ, हामी पनि कुनै बेला तपाईँ जस्ता थियौँ। तपाईँको जस्तो अझ हामीलाई अपर्च्युनिटीहरू थिएन। हाम्रो पालामा त टिभी नै थिएन भने हामी आज यो ठाउँमा आएको छौँ। तपाईँहरू पनि भोलि यही ठाउँमा आउने हो। हाम्रो ठाउँ तपाईँहरूले लिने हो भोलि, यसमा कुनै शङ्कै छैन। तर प्रस्तुति गर्दाखेरि यो प्रोग्राम सबै पार्टिसिपेन्ट योभन्दा पछिका पार्टिसिपेन्ट सबैले हेर्नुहोस्, नृत्य भन्ने के हो, लाइफ स्टारले गर्न खोजेको उद्देश्य के हो। सबैले गर्छन् नि प्रोग्राम, त सबैले प्रोग्रामको एउटा प्रबन्ध गर्छन्।
तर यो प्रोग्रामको उद्देश्य के हो भन्ने कुरा सायद हामीले भन्नु पर्दैन, आफै क्लियर छ। बहिनीलाई मुरी मुरी धेरै धेरै शुभकामना। नमस्कार, धन्यवाद। म ढिलो नगरी हाम्रो मन्नाम सरसँगै आदरणीय म्याम अन्ता श्रेष्ठज्यूलाई पनि जोड्न चाहे। सुनौँ है त लक्ष्मीजी, तपाईँको प्रस्तुतिमा उहाँको विचार के छ? लक्ष्मी बहिनी गीत चाहिँ आइटम सङ अनि तपाईँले बेली डान्स गर्नुभयो होइन, त्यसलाई नै छुट्टै प्रकारले ढाल्नुभयो। एकदमै तपाईँको त्यो चाहिँ खुबी हो होइन। आजसम्म हामीले धेरै डान्स हेऱ्यौँ, तर यस्तो डिफ्रेन्स टाइपको डान्स चाहिँ अझै तपाईँले ल्याउनु भयो। हामी जजहरू धेरै नै खुसी छौँ। अब आउने दिनमा पनि लाइफ ओके टेलिभिजनले तपाईँहरू जस्तै बहुप्रतिभाशालीको खोजीमा हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ योभन्दा पनि बेटर डान्स दिँदै जानुहोस्, किनभने यो चाहिँ अब तपाईँ टप 10 भित्रभित्र नजिक आइसक्नु भएको छ भने अबको दिनमा तपाईँले सिरियस लिएर वेशभूषा टाइमिङमा होइन डान्स ल्याउँदाखेरि आफ्नो पछाडि ब्याकग्राउन्डमा पनि सजाउने कुराहरू हामीले यी कुराहरू सबै भन्दै आएछौँ। अनि भिडियो पनि तपाईँले क्वालिटीको पठाउनुहोस् र 2 मिनटभन्दा बढी तपाईँले भिडियो पठाउनु भयो भने तपाईँको प्रतिभा हेर्नलाई हामीलाई अझ पनि सजिलो हुनेछ। यो भन्दै म तपाईँलाई आउने दिनमा शुभकामना दिन चाहन्छु र बेस्ट अफ लक पनि भन्न चाहन्छु। लक्ष्मीजी, तपाईँले सम्पूर्ण जजहरूको कुरालाई सुनिसक्नु भएको छ र नेक्स्ट टाइम तपाईँले योभन्दा अझ बेटर प्रस्तुति लिएर आउनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ र तपाईँलाई गुड लक भन्न चाहन्छु है त। अब भने हामी लागौँ आजको एपिसोडको अन्तिम प्रस्तुति पनि भन्दा हुन्छ। अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सृष्टि कडायत काठमाडौँबाट। Dance, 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 dancing is back. होली नबनाउन अनुरोध गरिसकेका छन्। त्यस्तै स्वास्थ्य मन्त्रालयले शिट, त्यत्रो प्लान बनायो। हेलो, ए म आउँदिनँ आज, कस्तो टाउको दुखिरहेछ कि। तिमीहरू खेल न है। ल एक्लै भयो नि, खेल्छु। Dance, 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 dancing is back. सृष्टिजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब पालो जजहरूको। तपाईँको प्रस्तुतिमा के कस्तो जजमेन्ट गर्नुहुन्छ सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अन्त श्रेष्ठज्यू। मैले यहाँलाई जोड्न चाहेँ, हाम्रो श्रेष्ठजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? सृष्टि बहिनी, यु आर गुड डान्सर है। तिमी चाहिँ एकदमै राम्रो डान्सरको रूपमा हामीले हेरिसकेका छौँ। तिमीले धेरै नै छुट्टै प्रकारको हामीलाई भेराइटी
दिनुभएको छ। अब आउने दिनमा पनि तिमीले यस्तै नै छुट्टै प्रकारको भेराइटी दिन्छ भन्ने हामीले आशा लिएको छु तिमीबाट। तिमीले चाहिँ अहिले हामीले जुन चाहिने कुरा 4 किसिमको हाउभाउ, वेशभूषा, टाइमिङ, स्टेज कभर थियो, त्यो सबै कुरा तिमीले दिँदै आएका छौ। अनि हामीले चाहन्छौँ तिमी जस्तो बहुप्रतिभाशाली व्यक्ति लाइफ ओके टेलिभिजनले यो मौका, सुनौलो मौका दिनुभएको छ। यसलाई मनन गर्दै आउने दिनमा हैन केयरलेस नगरिकन हैन यसमा रुलमा रहेर हामीलाई प्रस्तुति दिनुहुन्छ भन्ने आशा लिएकी छु। र यति भन्दै तपाईँलाई यो डान्सको एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको कारणले गर्दा म त तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु। श्रेष्ठजी, तपाईँले अनिता म्यामको प्रतिक्रियाहरूलाई सुनिसक्नु भएको छ। अब सुनौँ मनराम सरले तपाईँको प्रस्तुतिलाई के भन्नुहुन्छ। हामी आज कस्तो भएको छ भने अब गाह्रो पनि भएको छ, साह्रो पनि भएको छ। लाग्छ आजै फाइनल राउन्ड हेरे जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि टप 4 मै यस्तो प्रतिस्पर्धीहरू देखेपछि अब आउने राउन्डमा त धेरै नै गाह्रो हुन्छ। र गाह्रो हुनु भनेकै के हो, तपाईँहरू निखारिएर आउनुभयो। यसकारण निखारिनु भयो कि यसमा पनि भविष्य छ। त्यसकारण चाहिँ तपाईँहरूले अब यति राम्रो त गरिसक्नु भएको छ, अब योभन्दा तल पर्ने गरी नृत्य मैले गर्छु, गरिन, गर्नेछु, आफैले बुझ्नुहुनेछ। त्यसकारण चाहिँ केही जानकारी लिनुहुन्छ भने, केही जानकारी चाहियो भने तपाईँले लाइभ अघि टिभीमा फोन गरेर सोध्नु सक्नुहुनेछ। सर हामीबाट के गर्नुपर्नेछ, हामीबाट के गर्दैछ, के नयाँ रुल्सहरू के थपेका छन् कि के गर्नुपर्नेछ, त्यो कुरा बुझ्न पनि नहुन्छ। त्यो पनि एउटा तपाईँले डान्स गर्दाखेरिको चाहिने एउटा सजेसन हो। त्यसकारण चाहिँ सबैजनाले यो टप 4 राउन्ड नछुटाइदिनु होला। अनि प्रतिस्पर्धी कस्ता हुन्छन् र मैले के गर्नुपर्छ सो त छुटिनेछ। र सिस्टे बहिनीले त धेरै धेरै मुरी धन्यवाद। उनले जस्तो पनि डान्स नाच्छन् उनले पनि प्रमाणित गरिसकेकी छन्। बहिनीलाई मुरी शुभकामना। बहिनी अर्को राउन्डमा आउनुपर्छ भन्दै बहिनीलाई अल द बेस्ट। अलिकति पनि ढिलो नगरी हाम्रो मनराम सरसँगै सञ्जीव सरलाई पनि जोड्न चाहे। हाम्रो श्रेष्ठजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? सृष्टि बहिनी है, तिमी यो एपिसोडको लास्ट पार्टिसिपेन्ट, त्यो त्यति मात्रै नभएर तिम्रो स्टार्टिङको कन्सेप्ट जुन एउटा साथीहरूसँग तिम्रो एउटा फोनमा कुरा भयो, तिमी खेल्न इग्नोर गर्यौ, म एक्लै खेल्छु, एक्लै रमाउँछु, तर तिमीले होलीलाई एकदम होलीको स्पेसल फोकस गरेर तिमीले जुन एउटा मोडर्न डान्स देखायौ, तिम्रो त्यो डान्स यति क्लिन, यति झड्का पावर, यति इनर्जेटिक डान्स हामीले लास्टमा हामी सोचेको पनि थिएन कि हुन्छ नि हिरोको खेल लास्टमा हुन्छ भने जस्तै तिमीले एकदम साबितै गर्यौ। र एकदम खुसी लाग्यो। लास्ट हामीले चाहिँ सोचेका थियौँ कि आजको यो कम्पिटिसनमा चाहिँ 101 प्रतिस्पर्धी भएको कारणले गर्दा हामीलाई जजमेन्ट गर्न पनि धेरै गाह्रो भयो। र यही चाहन्छौँ हामी, किनकि हामीलाई गाह्रो होस् होइन, किनकि कम्पिटिसन भनेको यही हो। र तिमीलाई म अल द बेस्ट भन्न चाहे। नेक्स्ट टाइम अझ योभन्दा बेटर गर्नु है त। श्रेष्ठजी, तपाईँले सम्पूर्ण जजहरूको कुराहरूलाई सुनिसक्नु भएको छ। उहाँहरूको कुरालाई ध्यानमा राखेर आगामी दिनमा पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र तपाईँलाई म गुड लक पनि भन्न चाहन्छु है त। अब पनि हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र आजको एपिसोडबाट हामी बिदा हुनुभन्दा पहिला म आजको यस एपिसोडबाट 3 जना इलिमिनेसनमा पर्नुभएको छ, उहाँहरूको नाम लिन गइरहेकी छु। पहिलो प्रतियोगी हुनुहुन्छ विपना थापा। त्यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ कुणाल चौधरी। त्यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ माया बस्नेत। अब पनि हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पुगिसकेका छौँ र म कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा पहिला तपाईँहरूले यो कार्यक्रम हेरिदिनु भयो त्यसको लागि तपाईँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँले यो कार्यक्रम प्रत्येक शुक्रबार र शनिबारको राति 8:30 बजेबाट लाइभ अगर टेलिभिजनबाट तपाईँले हेर्न सक्नुहुनेछ। साथै यसको युट्युब च्यानल पनि रहेको छ, त्यहाँ पनि तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण जज तथा लाइभ अगर टेलिभिजनको तर्फबाट आउँदै गरेको नयाँ वर्ष 2078 साल तथा बिस्केट जात्राको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि तपाईँलाई बी सेफ, टेक केयर पनि भन्न चाहन्छु, किनभने कोरोनाको महामारी झन्झन बढ्दै गएको छ। त्यसकारण तपाईँ एकदम सतर्कता अपनाउनुहोला भन्दै अर्को साता पनि म यसै समयमा पुनः उपस्थित हुने बाचाका साथ आज भने म कार्यक्रम प्रस्तुता रोशनी राहुल सम्पूर्ण जजहरू तथा लाइभ अगर टेलिभिजनलाई बिदा दिनुहोस्। नमस्ते। Dancing is back.
dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor Web Surfer The Broad Brand Company. Power sponsor मेरो टिभी हेराइको छुट्टै मजा. Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघारी. Network partner Tech Minds Network dedicated to connectivity. Printing partner Oli Press and Design House Bagbazar. Makeup partner We Are Saloon Kadaghari. Beauty partner Rizu Beauty Parlor Chabahil. Fashion partner Bimala Boutique Kadaghari. More sponsors Mahakal Devi Khadya Store and Gas Pasal Kadaghari. Voting partner Prabhu Pay. Dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Dance, dancing star,